पहिला चाहिँ तपाईँको श्रीमानले कान्छी विवाह गरेको भनेर तपाईँले भन्नुभयो, हामीले प्रष्ट बोल्न सकिरहेको थिएनौँ होइन। अहिले चाहिँ विभिन्न रिसर्चमै हामी लागिरहेका थियौँ र अहिले पत्ता लागिसक्यो, 2 महिनाको उनको सन्तान होइन जन्मिएको र श्रीमती पनि पत्ता लागिसकेको हुँदा, तर अब मैले त न्याय चाहियो नि मेरो। उसले के भनेको छ भने उसले पैसा पठाएकै छैन, यस्तो छैन, उस्तो छैन, उसले बुढी छैन भनेर भनेको थियो। अब आज त आएर पत्ता लगे अनि त्यो भोइसहरू नि छ, सुन्न सक्नुहुन्छ। अब हामीलाई त सिधै मिडियाले सोध्यो भने त बिहा गरेको छ भनेको तपाईँको सासूले नि छो नातिनीको के भन्छ नातिनी त जितुसँग हामीले कुरा गरेको बिहा गरेको छ भनिदिने म त के भयो बाल्दै भएन। झुट बोलेछ भाइ, झुट बोलेछ। मलाई के छ झुट बोल्नु? तपाईँहरू अब के गल्ती गर्नुहुन्छ? अब मलाई त के थाहा भाइ, मलाई त थाहा थिएन। मलाई त टेन्सन नदिनु, आ बिहा गरेको छ भने बिहा गरेको छ भनिदिनु, बस्नु। अब आखिरीमा बिहा गर्नु भएकै हो, छोरी जन्मेकै छ, आ चुप लगाएर बस्नु न। अब के गर्छ त्यो जेठी बुढीलाई डिभोर्स दिनु न नि। अब तपाईँले अब बिहा गरेको छ भने सबैलाई थाहा छ, बिहा गर्नु हुँदै हुनुभएको हो, अब छोरी जन्मिसकेको छ। प्रष्टै उसको बाउसँग गएर कुरा गऱ्यौँ, सुन्न सक्नुहुन्छ त्यो पनि। मेरो छोरी छोरी मान्छे हो, तिमी मुद्दा हाल मेरो कोठाको खाओ ल। अनि त्यहाँ चाबी तिमीलाई दिन्छौ हामी कोठाको, हामी आउने बेला तिमीले खाना बनाइदेऊ। त्यो अहिले बन्दै बस्नै पर्दैन। तिमीले हामी आउने बेलुका हामी काम गरेर आउँछौँ, खाना बनाइदेऊ। यता आलु खाना पाएछ भन, खाऊ बसेर, ल बसेर खाऊ। जस्तो मेरो छोरीलाई पहिला मानेछ म धेरै मान्छु। उसको नानी जन्मेको 2 महिना भएछ अहिले, ऊ बाटो भएर हेर्नु त्यहाँनिर। अब मैले के भन्नु हजुरलाई, डिभोर्सको पेपर आएको छ, मलाई थाहा छैन, आज आइपुग्यो हातमा होइन, आज हिजो आएको अरे दाइहरूको, म आज आइपुग्यो मेरो हातमा। यति झुटो बोलेको छ, यति झुटो, ऊ बाटो बस्नुको लागि कानुनबाट, तर यतिकै छोड्ने कुरा हुँदैन क्या। मलाई पीडा जति दिएछ त्यति पीडा होस्, तर मेरो कमाएको पनि मलाई चाहियो। रुन त मन कहाँ हुन्छ र, बाटोमा हिँड्दाखेरि पनि मनबाट के सोचिन्छ, पुरै मास्क पनि भिजा हुन्छ, कति बाटोमा चेन्ज गर्दै हिँड्छु, कति गाडीमा चढ्यो भने पनि यत्तिकै आँसा बच्छ, मुटु के भएको होला भनेर सोचौँ, मेरो मुटु के भएको होला। दर्शकबिन तपाईँलाई देखाउन चाहन्छु, इच्छा तामाङका श्रीमान शेरबहादुर तामाङले यसरी चाहिँ यसमा केही प्रमाणहरू थिए र यसलाई तोडफोड गरेर नष्ट गर्ने प्रमाण नष्ट गर्ने प्रयास गर्नुभयो भन्नुहुन्छ। उसले त झुटो बोलेको, म उसलाई अगाडि ल्याउनु फोन गर्नु म भन्छु, उसले फोन उठाउँदैन। फोन गर्दाखेरि अझ मिडियाले धम्की दिएछ भनेर पनि भनेछ, हजुरलाई पनि त्यस्तो भनेर रहेछ, मैले हेरेको थिएँ त्यसको भिडियो। झुटो झुटो आरोप लगाइरहेछ, उसले फोन गर्दा किन नआएको त त्यसो भए? जसरी तपाईँलाई धोका दिएर विवाह गरिया छ त्यसको चाहिँ सजाय हुनुपर्छ भन्ने तपाईँको माग हो? हजुर, त्यो त हुनै पर्छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन यहाँहरू समक्ष मैले यसभन्दा अगाडि इच्छा तामाङ आफ्नै श्रीमानले कान्छी श्रीमती विवाह गरेर आज 12 वर्षको वैवाहिक सम्बन्धपछि लगभग मैले वैदेशिक रोजगारमा 9 वर्ष आबद्ध रहेर कमाएको पैसा हिनामिना गरेर फरार भएको छन् भनेर गुनासो गरेकी थिइन्। सोही समाचार यहाँहरू समक्ष मैले प्रष्ट राखेको थिएँ। त्यतिखेर हामीसँग पर्याप्त प्रमाण नभएका कारणले गर्दा ती श्रीमती को हुन् के हुन् भन्ने विषयलाई प्रष्ट पार्न सकेका थिएनौँ, रिसर्चमै थियौँ र उहाँको नाम पनि त्यति राम्रोसँग लिएनौँ। शेरबहादुर तामाङ र इच्छा तामाङको विगत 12 वर्ष वैवाहिक सम्बन्धपछि अहिले यो फाटो कसरी आयो? श्रीमानले अर्की विवाह गरिसकेपछि ती श्रीमतीबाट अहिले 2 महिने सन्तान भइसकेपछि जेठी श्रीमतीलाई देख्नै नसक्ने र उनको कमाइ चाहिँ लिएर फरार भएको गुनासो गरेकी थिइन्। यथार्थ भने हामीले बारम्बार ती शेरबहादुर तामाङसँग बुझ्ने प्रयास गऱ्यौँ, झर्किएर बोल्ने सम्पर्कमा नआउने भएका कारणले गर्दा उहाँको भनाइहरू प्रष्ट राखेका छौँ। उहाँलाई मिडियामा आउन किन डर, हामीसँग कुराकानी गर्न किन डर यदि उनी सत्य छन् भने? तर सत्य यही हो दर्शकबिन, उहाँको विवाह भइसकेको छ, आज बहुविवाह लाग्छ, दुवैजना जेल चिसो जेलमा जानुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालमा उहाँले आफ्नो भिडियो पनि हाल्नुभएको छ र ती सञ्चारकर्मीलाई पनि म नबुझिकन उहाँले जसरी भिडियो सार्वजनिक गर्नुभयो अचम्मै लागेको छ।
यथार्थ ल्याउन सक्ने हिम्मत राख्नुहोस् अनि मात्रै समाचार बनाउँदा ठिक होला कि भनेर यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। साथै हामीले रिसर्च गर्दै थियौँ, चुपचाप बसेका थियौँ त्यो भिडियो हेर्दा हेर्दै पनि, तर आज हामीसँग यथार्थ आइसकेको छ। यथार्थ यही हो दर्शकबिन कि ती शेरबहादुर तामाङले विवाह गरेर अहिले 2 महिने सन्तानको बुवा भएका छन्, साथै यी श्रीमती पीडामा छिन्। अब भने हामी कुराकानी गर्छौँ ती इच्छा तामाङसँग पुनः एकपटक। इच्छा सन्चै हुनुहुन्छ? सन्चै छु। के छ अहिले अलिकति खुसी आएको जस्तो देखिन्छ, के छ? अलिक खुसी नै छु पहिलाभन्दा, हजुरहरूले निकै सहयोग गरिरहनु भएको छ यताउति, त्यही भएर नै खुसी छु। जस्तो पहिला चाहिँ तपाईँको श्रीमानले कान्छी विवाह गरेको भनेर तपाईँले भन्नुभयो, हामीले प्रष्ट बोल्न सकिरहेको थिएनौँ होइन। अहिले चाहिँ विभिन्न रिसर्चमै हामी लागिरहेका थियौँ र अहिले पत्ता लागिसक्यो 2 महिनाको उनको सन्तान होइन जन्मिएको र श्रीमती पनि पत्ता लागिसकेको हुँदा जस हिजो तपाईँलाई पनि अनियल थियो। अनियल थियो हजुरहरूकै कारणले गर्दै त्यसो भयो, पत्ता लाउन पुग्यौँ। उसले त मिडियामा गएर मैले के ल्याएको छु यतात्यता, अनि बुढी ल्याएकै छैन गएर सोध्नु जेबिआरमा भनेको, यतात्यता झुटो झुटो आरोप लगाइरहेछ उसले। मैले गएर सोधेर त पत्ता लगायो हजुर, हामी गयौँ नि त, त्यो भएर पत्ता लगाएको। उसले त्यस्तो झुटो बोलिदिएको छ। ती किशोरी पनि धेरै उमेर त नभए रहेछ होइन, तपाईँको श्रीमानको उमेर कति भयो? 28 वर्ष। त्यस्तै 28 वर्ष होइन। ती किशोरी पनि बाबासँग हामीले सोद्धाखेरि तिनको आफ्नै बाबा होइन, उनको बाबासँग सोद्धा 21 वर्षको भइन् भनेर भन्ने होइन हजुर। र बाबासँग पनि प्रष्ट हामीले कुराकानी गराउँदा तपाईँलाई थाहै छ बाबाले के भन्नुभयो, सुन्नुभएको छ होइन। हाम्रो जात पनि मिल्दैन, आज खासमा चाहिँ जात भातको कुरा चाहिँ गर्नु हुँदैन होइन, तर पनि उनले हामी खड्का जातिको तामाङसँग विवाह हुँदा मैले बोलेन, विभिन्न समय मैले यहाँ चाहिँ स्वीकारेकै छैन, यहाँ आऊ जाऊ छैन, यदि यहाँ आएछन् भने म पनि जुनसुकै सजाय भोग्न तयार छु, विवाह गरेर गएकै हो भनेर प्रष्ट भनिसकेका छन् होइन। यति हुँदाखेरि अब तपाईँको श्रीमानसँग सम्पर्क भएको छ कि छैन? छैन, सम्पर्क गरेको छैन, फोन गरेको छैन उसले नि, मैले नि गरेको छैन। अब के छ त, अब प्रष्टै भयो होइन, ती किशोरीको नाम पनि प्रष्ट भनिदिनुहोस्। उसको ऋतु खड्का हो, तर अब मैले त न्याय चाहियो नि मेरो। उसले के भनेको छ भने उसले पैसा पठाएकै छैन, यस्तो छैन उस्तो छैन, उसले बुढी छैन भनेर भनेको थियो। अब आज त आएर पत्ता लगे अनि त्यो भोइसहरू नि छ, सुन्न सक्नुहुन्छ। अब होइन दाइ सुन्नु, हजुरलाई म राम्रो कुरा भन्छु। अब हजुरले बिहे गर्नुभयो, अब काम त सँगै गर्नुभयो हो कि भन्नु त, काम सँगै गरे भन्दैमा अब तपाईँहरू अब दिनभरि त सँगै काम गऱ्यो, रातभरि त अब तपाईँ कहाँ जानुहुन्छ, कुन केटी लिएर हिँड्नुहुन्छ, के गर्नुहुन्छ भने त हामीले हामीलाई चासो पर्ने कुरा हो भन्नु त लु। हामीलाई त सिधै मिडियाले सोध्यो भने त बिहा गरेको छ भनेकै हो, तपाईँको सासूले नि छो नातिनीको के भन्छ नातिनी त ऋतुसँग हामीले कुरा गरेको बिहा गरेको छ भनिदिने, म त के भयो बाल्दै भएन। किन बुझ्नु दाइ, अब हामी त जस्तो देख्यो त्यस्तै भन्ने हो, जहाँ गएर सोध्यो पनि होइन, अब मिडिया ल्याओस् कि पुलिस ल्याओस् कि, अब बिहा गरेको छ भनेको हामीले त अरेको कुरा सुनेको, बिहा गरेको छ अरे नातिनी पनि छ भनेर भनेको हो, अनि के भयो त दाइ, अब हामीले त भएको कुरा गर्ने हो, जहाँ गरौँ जेसुकै गऱ्यो भने हामी त जाने हो, हामीलाई त जहाँ लान्छ जाने हो क्या, हामीले नभएको कुरा गरेको छैन, हामीलाई केही त्यस्तो थाहा पनि छैन होइन। अब जेठी बुढीलाई जेसुकै गर्नु नि तपाईँहरूको कुरा हो, तपाईँहरूको घरको कुरा हो दाइ, अब हामीलाई त के थाहा है। अब मेरो मम्मलाई चाहिँ यसरी कल गरेर टेन्सन चाहिँ नदिनु भन्न खोजेको मैले होइन, प्रमाण त अब तपाईँकै सासूले अघि भनेको नातिनी ल ऋतुसँग मम्मले कुरा भन्नु, कहिले जन्मेको ऋतु भन्दाखेरि पुसमा जन्मेको भनेर भनेको मेरै कानले सुनेको छ।
ए रमालाई फोन गर्नुभयो? त्यो मोटी दिदीलाई कसरी थाहा हुन्छ अरे? मलाई चाहिँ कसरी थाहा हुन्छ अरे भाइ? अँ म मन्डेश्वरीमा सरेको छु मलाई, अनि म रमाले चाहिँ के भनेको थियो मलाई चाहिँ कसरी थाहा हुन्छ अरे त? झुट बोलेछ भाइ, झुट बोलेको छैन। मलाई के छ झुट बोल्नु? तपाईँहरू अब के गल्ती गर्नुहुन्छ अब मलाई त के थाहा भाइ? मलाई त थाहा छैन है, मलाई त टेन्सन नदिनु। आ बिहा गरेको छ भने बिहा गरेको छैन भनिदिनु, बस्नु अब आखिरीमा बिहा गर्नुभएकै हो, छोरी जन्मेकै छ, आ चुप लगाएर बस्नु न। अब के गर्छ त्यो जेठी बुढीलाई डिभोर्स दिनु न नि। अब तपाईँले अब बिहा गरेको छ भने सबैलाई थाहा छ बिहा गर्नु हुँदै हुनुभएको हो, अब छोरी जन्मिसकेको छ। पुरा चाहिँ उसको बाउसँग गएर कुरा गऱ्यौँ, सुन्न सक्नुहुन्छ त्यो पनि? छैन बात सोध्नै भएको छ भने देखा ल। तिमीले होइन तिमीले मेरो बाउ जस्तो सोध, अब हामीलाई चर्चाको दिन नआउनु होइन, आऊ। तिमीलाई भोक लाग्छ भने तिमी साँचो ल्याऊ, हामी दिन्छौँ घोरको होला पकाएर खाऊ खाऊ। हामी के भन्नु हेरि, तिमीले तिम्रो होइन ल, यस बेला बत्ती साथी छ यसो भने भन्नु, मेरो छोरी छोरी मान्छे हो, तिमी मुद्दा हाल मेरो कोठा पछाडि खाऊ ल। अनि त्यहाँ चाबी तिमीलाई दिन्छौँ हामी कोठाको, हामी आउने बेला तिमीले खाना बनाइदेऊ, त्यो अहिले बन्द भन्नु पर्दैन। अँ तिमीले हामी आउने बेलुका हामी काम गरेर आउँछौँ, खाना बनाइदेऊ, ए बालु खाना पाएछ भन ल, खाऊ बसेर ल, बसेर खाऊ। जस्तो मेरो छोरीलाई पहिला मानेको छ म धेरै मान्छु, भोलि तिम्रै बुद्धि बिग्रेर तिमीले चाहिँ दिन डिमान्ड गऱ्यो भने त भोलि म फर्काइदिन्छु हेरि, बसेर खाऊ ल, म त हेर्छु। मेरो बाबा गए गयो ल, मेरो छोरो त गयो, छोरी नि गए जा। अब हामी टेन्सन लिँदैनौँ हेरि, तिमी आऊ, तिमी भोलि बेलुका आऊ, बस खाऊ सु त, मेरो छोरी छोरी मान्छे हो, मेरो छोरी नै हो ल। अब ल पैसा पठाएको बिल उसले लिएर गएको छ, उसले त्यहाँ मिडियामा पनि देखाएको रहेछ, उसले मेरो 30 लाखभन्दा बेसी पैसाको बिल लगाएको छ, उसले लर उसले सुरक्षासँग राखेको छु भने चाहिँ किन लगाएको त? घरको रुमको म आउनुभन्दा अगाडि नै किन लर लुकाउनु पऱ्यो त? नभए उसले सुरक्षासँग राख्नु पऱ्यो भने किन लुकाएर मबाट लानु पऱ्यो त? उसले त्यस्तो भनेको छ मिडियामा आएर, अहिले लगाएको छ मैले सुरक्षासँग राख्दै छु छ भनेर भनेको छ, मेरो 30 लाखभन्दा बेसीको त बिलै छ, उसको घर बनाउनु छ नि पैसा हालेको छ। उसको भाइले मलाई हिजो बोल्दाखेरि म्यासेज पनि सुनाउँछु म, म्यासेजमा भनेको छ तपाईँले पैसा हालिदिएको हो, तपाईँले दुःख गरे भाउजू, म भाउजू मान्छु अझै पनि, मेरो आमा सरी हो, त्यसो पनि भन्नुभएको छ देवरले पनि, त्यसो भन्नुभएको छ देवरले तपाईँलाई माया गर्नुहुन्छ। अँ अरूले भन्दा नि देवर र मेरो सासूले चाहिँ माया गर्नुहुन्छ मलाई, सासूले पनि गर्नुहुन्छ माया गर्नुहुन्थ्यो, अब अहिले त धेरै भयो कन्ट्याक्ट छैन, यस्तो भएदेखि पनि नभए त माया गर्नुहुन्छ सासूले। दियोरसँग हिजै कुरा भयो? हजुर अस्तिको दिन कुरा भएको। तपाईँले गरेको कि दियोरले? नै मैले गरेको, मैले गरेको, अनि त्यो मलाई थाहा पनि हुन्थेन ऊ मिडियामा आएको भनेर, अनि यसो यतिकै वान फेरनबाटै हेरेँ, अनि उसले सेयर गरेर चाहिँ मेरो दियोरले उसको भिडियो, अनि त्यही भएर चाहिँ मैले म्यासेज गरेँ, अनि के हो यस्तो यस्तो भन्दाखेरि, अनि रोएर म्यासेज गरेको थिएँ, अनि उसले सिधा सिधा उसले जे हो त्यही भन्नुभएको थियो, मसँग बिल पनि छ भाउजू, तपाईँले यति पैसा हालिदिएको हो, विदेशमा गएर दुःख गर्नुभएको हो, तपाईँको र दाईको बिचमा के भयो मलाई थाहा छैन, अनि तपाईँहरूकै उसमा छ भनेर भन्नुभएको छ उहाँले। भनेपछि आज होइन तपाईँका पीडाहरू प्रष्ट छन्, यो श्रीमान श्रीमतीको झगडाभन्दा पनि तपाईँले हिजो विगत दिएका 9 वर्षको कमाइ चाहिँ मेरो श्रीमानले लिएर जानुभयो, अर्की श्रीमती विवाह गरेर उल्टै दुःख दिने काम भइराखेको छ भन्ने कुरा आयो। र तपाईँका श्रीमानको भनाइ, तपाईँले चाहिँ विदेश गइसकेपछि तपाईँ चाहिँ गायब हुने, सम्पर्क नगर्ने, र मैले राम्रैसँग पालन पोषण गरिराखेका थिएँ, चालक म चालक हुँ, मेरो पेसाले चाहिँ उहाँलाई राम्रैसँग पाल्न पुगिरहेको थियो, फेरि पनि उहाँ आफ्नै तालमा विदेश जान्छु भनेर चाहिँ उहाँले जिद्दी गरेर जानुभयो, मेरो कुनै सहमति थिएन भन्ने कुरा पनि भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा? यो सबै झुटो हो उसले भनेको, किनभने यो पालि पनि जाँदाखेरि उसले पनि पेस गरेको थियो मेन पारमा होइन, उसले पनि पेस गरेको, मैले पनि पेस गरेको, किनभने यत्रो वर्ष दुःख गरेर उसले पैसा घरि गाडी किन्ने भन्ने के भन्ने यत्तिकै पैसा, मैले लाखौँ लाखौँको बिल त्यसले लिएर गएको छ होइन, उहाँ उसले त हजुर तपाईँ उहाँ भनेर बोलाए हुन्छ, मलाई मुख छाड्दाखेरि कसरी बोलाए हुन्छ, त्यस्तो म तपाईँ भन्न चाहन्न, किनभने उसले के गरेको छ भने मेरो बिल लिएर गएको हो, विदेश जाने बेला पनि तिमी पनि जाने म पनि जाने दुईजनाले पेस गरेको, मेरो भिजा आएँ म गएँ, उसको यहाँ मलाई पठाएर सायद उसको बिहे गर्ने ऊ रहेछ, मलाई थाहा भएन त्यो,
उनीहरूको चक्कर रहेछ पहिले नै, दुईजनाले पेस गरेको हो, अझै पनि मेन पार्टमा पनि बुझ्न सक्नुहुन्छ, दुईजनाले पेस गरेको हो, उसले पनि गरेको, मैले पनि गरेको, मेरो भिजा छिटो आयो, म गएँ, किन गरेको भन्यो भने चाहिँ उसको आफ्नै फुपूले चाहिँ उसले मैले जति पैसा पनि खाने रहेछ घुम्ने रहेछ, अनि त्यो फुपूको पैसा नि खाएको रहेछ उसले, उसकै कान्छी फुपू कान्छी फुपू पैसा खाएको रहेछ, अनि राति फोन गरेर अनि 11-12 बजे राति फोन गरेर अनि मेरो पैसाले खाते साथी भनेर एकदम मुख छर्यो, मैले त मेरो बुढालाई माया गरेको मान्छे, उसकै आफ्नै फुपूले कान्छी फुपूले फोन गरेर पैसाले खाते त जति गयो नि मेरो पैसा किन खाइस् यता त्यता भनेर मुख छाडेर धेरै, अनि मलाई चाहिँ टेन्सन लाग्यो उसलाई मुख छाड्यो भनेर मेरो दाइकोमा गएर कति हजार भनेपछि त्यतिखेर 20,000 हो कि 22,000 हो, अनि लिएर मेरो पैसा ल्याइदिन्छस् लिएर आइज यता त्यता मुख छाड्यो उसको फुपूले, अनि उनीहरू दुईजनाको झगडा भयो, मैले मेरो बुढालाई माया गर्थेँ होइन, अनि त्यस्तो झगडा पऱ्यो, अनि झगडा पछि मैले दाइहरूको उनीलाई राति गाडी लगेर, मैले यति माया गरेको मान्छे हो मलाई मात्रै थाहा छ, राति गाडी लगेर उसको फुपूलाई लडेर दियो होइन पैसा, अनि भोलिपल्ट के भयो नि हामीलाई सबैले हेप्यो दुईजनै विदेश जाउँ भनेर सल्लाह भएको, उसले त झुटो बोलेको, उसलाई अगाडि ल्याउनु फोन गर्नु म भन्छु, उसले फोन उठाउँदैन, फोन गर्दाखेरि अझ मिडियाले धम्की दिएछ भनेर पनि भनेछ हजुरलाई पनि त्यस्तो भनेर रहेछ, मैले हेरेको थिएँ त्यसको भिडियो, झुटो आरोप लगाइरहेछ, उसले फोन गर्दा किन नआएको त त्यसो भए आउनुभन्दा नआउने, अनि झुटो आरोप हो होइन, दुईजनाले पेस गरेर हो मेरो भिजा आएर म गएँ, उसले झुटो भनेको थियो, बुझ्न सक्नुहुन्छ भोलि मेन पार्टमा पनि लैजान सक्छु, उसले पेस नगरे भए गरेको हामीले सँगै गरेको पेस, मेरो भिजा आयो उसको आएन, त्यही त त्यो सामाजिक सञ्जालमा भिडियो आएछ होइन, त्यसमा प्रष्ट भन्नुभएको छ मैले विवाह पनि गरेको छैन र मलाई चाहिँ आरोप लगाइयो, उसको सामान मसँग छ, उसले मलाई पैसा पठाएकै होइन, यो झुटो आरोप हो भन्नुभएको छ, त्यो मिडिया जुन चाहिँ सामाजिक सञ्जालमा आएछ ती सामाजिक सञ्जालमा न्युज ल्याउनेलाई के भन्नुहुन्छ? उहाँले यथार्थ नबुझिकन यथार्थ मान्छेको नबुझिकन फ्ल्यास नगरिदिनु होला, किनभने मैले हिजोसम्म केटीको फोटो पनि राखेको थिइनँ न, मैले हजुरले भने नि मैले अब अनुसन्धान अलिक हो कि भन्ने मात्रै हो, न 100% थियो त्यही पनि हामीले फिक्स भएको थिएन, आज त केटीको बाउसँग कुरा गरेर आयौँ नि त, त्यही भएर हामीले भन्छौँ मान्छेले प्रमाण बिना मान्छेको यसरी फ्ल्यास नगरिदिनु होला होइन, शेरबहादुर पीडामा आउनु भएको छ यस्तो हामीलाई पीडा, मलाई पीडा परे चाहिँ कसले देखेको छ, म कति पीडित छु विदेश यत्रो वर्ष बसेर कमाएको पैसा लिएर गएर बिलसम्म लिएर गएको छ, अहिले त्यसको दाइलाई पठाएको भाइलाई पठाएको भनेर देखा हुन्छ, मेरो दाई भाइबाट पनि कति लिएको छ उसले पैसा, किन त्यस्तो अनि झुटो त्यो बिल सुरक्षासँग राखेको छु भने मान्छेले किन कोठाबाट लग्यो त, रुमबाट किन गायब बनायो, त्यस्तो मान्छेले गायब नबनाउनु पर्ने हो नि त, त्यो हो क्या सबै झुटो हो, जस्तो आज तपाईँलाई हेरेर तपाईँलाई दया माया गरेर पीडा छ, तपाईँ निकै रुनु भएको थियो म मर्छु होला पनि भन्ने, बारम्बार खाना नखाने एकदम पीडित तपाईँको अवस्था एकदमै दर्दनीय थियो होइन, दर्दनाक तपाईँको त्यो अवस्थालाई सम्हाल्दै आज धेरैजनाले माया गर्नुभएको छ, फोन मार्फत पनि तपाईँलाई धेरैजनाले सान्त्वना दिनुभयो, धेरै दर्शकले चाहिँ यसो चिन्ता नगर्नुहोस् यति राम्रै हुनुहुन्छ राम्रोसँग तपाईँले आफ्नो भविष्य हेर्नुहोस् भनेर अन्यायका विरुद्धमा लड्नुहोस् भनेर धेरैजनाले तपाईँलाई सपोर्ट र सहयोग पनि गर्नुभयो होइन, अब सबै हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? म त उहाँहरूलाई के भन्छु भनेको पीडित भनेको महिला पनि हुन्छ पुरुष पनि हुन्छ, तर म धेरै पीडित छु झुटो बोलेको छैन एकदम पीडितै हो म, उहाँहरूलाई के भन्छु भने साथहरू दिनु साथ सपोर्ट गरिदिनु होला त्यति नै हो, अब त्यहाँ भने त के भन्नु त्यही जस आज हाँसिरहनु भएको छ अलि खुसी लागेको छ होइन, अब चाहना चाहिँ बढेको छ अन्यायका विरुद्धमा अगाडि बढ्छु र अब अदालतीय प्रक्रिया र कानुनी प्रक्रियाबाट म लड्छु भन्ने तपाईँको चाहना? हजुर अब बहुविवाह हाल्नु, बहुविवाह पनि हाल्छु, अब मेरो अब त्यत्रो पैसा पनि लगेको छ त्यसको पनि चाहियो मलाई त, अनि एक त बहुविवाह पनि बहुविवाहको केस पनि हालिदिन्छु, किनभने उसले मैले बिहे गरेकै छैन यस्तो त्यस्तो भने मिडियामा आएको झुटो इच्छा झुटो छ यस्तो त्यस्तो भनेर धेरै मेरो हुने नहुने, अनि त विदेशमा हुँदाखेरि एउटा फोटो मैले नै उसलाई भनेर हालिदिएको बुढो फोटो छ हेर्नु मैले फेसबुक मान्छे चोर्ने मान्छेले मैले चोरेँ भनेर कसैले पनि गर्दैन क्या, उसले अहिले बुढो ल्याएको छ मैले ल्याएन भने लुकाइ गर्छ नि, मेरो कोही थियो भने हाम्रो फ्याम त्यहाँनिर कोही थियो भने मैले फोटो हाल्थेँ फेसबुकमा हालेर पठाएको हुन्थेँ, त्यो मैले त मेरो मोहरलाई त तानेको होइन, उसले फेसबुकमा हालेर मैले भनेको मेरो यस्तो हो हामी यस्तो पार्टी थियो यसरी फोटो हालेको थियो दाइहरूसँग बसेर दिदीहरू सबै केटाकेटी सबै छ लाइने त्यो फोटो पनि उसले राखेको रहेछ क्या, अब मान्छे चोर्ने मान्छेले मैले चोरेको कहिले पनि भन्दिनँ किनभने मैले गल्ती गरेको थिएँ म फेसबुकमा हाल्दैन थिएँ नि त, त्यो फोटोसम्म देखाएको छ उहाँबाट मलाई के भनेको छ मेसेज पनि देखाउन सक्छु दाइहरूले, हामीले त यस्तो दिदी बहिनी हाम्रो अब त्यो बर्थडेको बेलामा फोटो खिचेको यस्तो तेरो बुढाले किन यस्तो गर हामी त उल्टो केस हालिदिन्छु पनि भनिरहनु भएको छ उहाँबाट एकदम टेन्सन भएको छ त्यो फोटो किन हाल्छ त्यो मिडियामा देखाएको छ उसले त्यो फोटो सामाजिक सञ्जाल भनेपछि सामाजिक सञ्जाललाई पनि अब जुनमा चाहिँ यसरी नबुझेर त्यसो काम गर्ने उहाँलाई पनि अब साइबर क्राइम सम्बन्धी मुद्दा हाल्नुहुन्छ
अँ त्यो हालिदिन्छु किन नबुझिकन अब मान्छेको यथार्थ बुझ्नुपर्छ किनभने हिजोको दिनमा हामीले त्यो अब हजुरलाई मैले भने मैले त भने हजुरलाई त थाहा भएन अब प्रमाण बिना हजुर पनि बोल्नु भएन नि त केटी छ मैले आएर रोएर भनेको थिएँ त्यही पनि हामीले फोटोहरू फ्ल्यास पनि गरेको थिएन किनभने हजुरले त्यतिखेर तत्काल भने हजुर त्यतिखेर अब तत्काल यसो गर्नु हो बुझौँ पहिला राम्रोसँग भन्नुभयो अहिले आज त थाहा भयो नि हजुरलाई अनि थाहा भएपछि यथार्थ थाहा भएर मात्रै ल्याउने हो क्या जे ल्याए पनि त्यो बिचमा अर्काले जे भन्यो त्यही भने बिचमा ल्याउने होइन नि त त्यो फोटोहरूको बारेमा अब त्यो फोटो ल्याएर हाल्दोरहेछ फोटो एक्लै केटा र केटी मात्रै अङ्गालै मारेर बसे भए ठिक थियो अब ग्रुपै केटा केटी यसरी ग्रुपै हाम्रो साथी एउटै कम्पनीको फोटो खिच्नु तपाईको श्रीमानलाई चाहिँ आफैले पठाउनु भएको मैले आफैले पठाएको पनि फेसबुकमा पनि हालेको मैले किनभने मैले आफूले भोलि तपाईँको त फोन फुटाइदिनु भयो तपाईँको श्रीमानले भोलि तपाईँको श्रीमानको फेसबुक वाल खोल्यो भने तपाईँसँगको संवाद त होला नि त त्यसमा देखिन्छ नि त्यो हजुर देखिन्छ फेरि तपाईँले झुटा बोल्नु भएको रहेछ भने गलत हुन्छ नि तपाईँ त्यहाँ चाहिँ देखिन्छ प्रश्न देखिन्छ अनि मेरो फेसबुकमा हेर्दा पनि अब मिलिहाल्छ नि मैले हालेको फोटो हेर्न पनि मिल्छ मैले के लेखेर हालेको छु अनि फेरि यस्तो हो हेर्नु ग्रुपमा भएको फोटो एउटै कम्पनीको ग्रुपमा हुन्छ नहुने हुँदैन नि त एउटै कम्पनी काम गरिन्छ मान्छे ग्रुपमा फोटो उस कि केटाको र मेरो मात्रै फोटो भएपछि त्यस्तो सोच्नुहुन्छ विदेशमा त्यस्तो केटाहरूसँग मतलब अब उतै चक्कर थियो भने म रुँदै कराउँदै किन आउनु मेरो केही थियो भने म किन आउनु त म आउँदिनँ थिएँ क्या उसले यति झुटो झुटो बोले हा मेरो उसले फाइल लगेर लुकाउने अनि लुकाएपछि मैले सुरक्षासँग राख्ने भन्ने मैले कतिपल्ट मागेको मेरो फाइल दिनु भन्दाखेरि तेरो प्रमाण के छ प्रमाण मैले लछु आधी च्यातेर फ्यालिदिन्छु तैँले तँलाई के थाहा हुन्छ मैले च्यातेर फ्यालिन्छ कि आधी फ्यालिदिन्छु थोरै देखाइदिन्छु तँलाई केही मतलब हुन्छ केही थाहा हुन्छ तँलाई भनेर यस्तो पनि भनेर धाक दिएको थियो क्या उसले त्यस्तो छ भन्नुभएको थियो उसले अनि अहिले मिडियामा देखाएको छ मैले भनेको थिएँ हजुरलाई फाइल मेरो लिएर गएको थियो फाइल देखाएको रहेछ फाइल मात्रै देखाएर भने भित्रको बिल हुनु पऱ्यो सबै अवश्य पनि तपाईँका यी गुनासोहरू प्रष्ट हामीले राखेका छौँ जस्तो तपाईँले यसभन्दा अगाडि तपाईँले घाँटीमा लगाएको चेन लगायत तत्कालै तपाईँले आफ्नो श्रीमान चाहिँ अर्कोसँग लागिसकेपछि मलाई अब धोका दिन्छ होला भनेर विदेशबाट नेपाल आउनुभयो त्यतिखेर कति पैसा लिएको 60,000 भन्नुभएको थियो हजुर 60,000 लिएको थियो 60,000 र घाँटीको कतिको चेन थियो यस्तो त्यो चेन चाहिँ मैले बनाएको होइन मैले लगाइराखेको हो विदेश जाने बेला चाहिँ राख्नलाई घरमै राख्नु भनेर छोडिदिएको थिएँ अनि त्यो चेन चाहिँ म आएपछि म लगाउँछु भन्दाखेरि अनि उसले चाहिँ एकपल्ट डिस्कस गर्दाखेरि के गर्दा तान्ने थियो अनि उसले चाहिँ के भन्यो हरायो भनेर चाहिँ पस्मा हालेर लुकाएको अनि मैले निकाल्दाखेरि नदिएको के त्यसरी अनि गाइप बनाएर यसरी चेन पनि लिएर गएको छ मेरो कतिको थियो एक तोलाको थियो भनेपछि एक तोला र त्यो 60,000 चाहिँ तत्काल लिएर गए हजुर र यो बिचमा चाहिँ तपाईँको सम्बन्ध कस्तो थियो राम्रै थियो नै थिएन मलाई के भन्छ त्यो क्वारेन्टाइनमा बस्नु पर्थ्यो आउँदाखेरि विदेशबाट त्यतिखेर चाहिँ मैले के भनेको नि बुढो आउनु अब के भन्छ आउनु भनेर एकपल्ट आएको थिएँ भेट्नु त्यहाँ आएको दिन आएको थिएँ भेट्नुलाई त्यहाँबाट मैले कति कल गरेँ आउनु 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 भने लिन आउनु भन्दा नि नआएको रुममा अनि रुममा आउनु न मलाई यस्तो मिन्स भएको थियो कि झुट बोल्नु अनि यस्तो अब दाईहरूसँग यस्तो कुरा गर्नु भएन अनि दाईहरू अब यस्तो हामी छुट्टै रुममा बसेको थियो अनि यस्तो भयो अब तपाईँ भए त आउनुहुन्छ लिएर आइदिनु न त्यति बाइकमा खुट्रा भनेर भन्दाखेरि म आउँदिनँ तँलाई लिन पनि आउँदिनँ आएँ आइज कोठामा नआएन आइज भन्ने अनि म 14 दिन पुगेर रुममा जाँदाखेरि म आउनु लिन भन्दा नआएको म आफै गएको रुममा पनि म आफै रुममा गएर जाँदाखेरि अनि रुममै रहेछ लुगा कपडा धोइरहेको छ अनि कुन चाहिँ त्यही केटीकै फोन आएछ अहिले कान्छीपुरकै फोन आएर छ होइन ऊ चाहिँ टोइलेटमा गएर कपडा धोइरहेछ बाथरुममा अनि म आउने बित्तिकै हतार हतार आएर मोबाइल स्विच अफ यस्तो बन्द गरेर हतारले गएको मलाई त्यतिखेरै शङ्का भइसक्यो त्यसरी लिएर राखेरछ भनेर पछि अलिअलि अलिअलि गर्दा बाहिर सबैले भन्नुभयो यस्तो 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 यता भनेपछि मलाई सबै थाहा भइसकेको थियो अनि त्यहाँ छिमेकी यताउति उसको यता उसले कोठा पल्लाबाट बस्ने उसले आफ्नो बनाइसके त मलाई खासै भनेन अलिक बाहिरबाट चाहिँ आयो कुरा यस्तो यस्तो हो नानी यस्तो यस्तो भनेर चाहिँ आयो कुरा अनि त्यस्तो भन्दाखेरि अनि मैले सोध्थेँ म कति रुन्थेँ बुढो भन्नु न भन्नु यति रोको म पागल भएको ऊ सुत्थेँ मजाले म यस्तो झ्याल खोलेर हावा आउँदिन्थ्यो ए तँ त पहिला यस्तो थिइस् अब त मर्छ सुकेरै मर्छ तँलाई मैले पीडा मैले कुट्नु पिट्नु भन्दा नि तँलाई यस्तो मनको पीडा दिएर तँलाई मारिदिन्छु यस्तो भन्थ्यो कति रुन्थेँ अनि तपाईँले धम्की दिनुहुन्थ्यो अरे तँलाई म गायब गरिदिन्छु भन्ने के हो मेरो को छ र मैले गायब गर्ने अहिले मेरो यहाँनिर आफ्नो भन्ने नि कोही छैन अब त्यही दाईहरू हुनुहुन्छ अब हाम्रो भनौँ न अवस्था त्यस्तै छ अब कोही छैन मेरो यस्तो हालत छ मेरो आफ्नो छ मैले उसको छ बरु उसको आफन्त छ भनेर उसको अब को छ भनेर भन्नु उसको छ मेरो त्यस्तो कोही छैन मैले गायब गर्ने कसरी गायब गर्ने त अनि उसले के झुटो झुटो आएर पिटेको भनेर यता त्यता मलाई पिटेर उल्टो घाँटी खुकुरी राख्ने चाहिँ उही अनि उसले नै पिटेको यस्तो छ हेर्नु यता हेर्नु उता हेर्ने भनेर भनिरहेको रहेछ क्या भिडियोमा नै हेरेको थिएँ मैले उसको त्यो झुटो झुटो आरोप लगाइरहेछ उसले कति झुटो बोलेछ अब ऊ बाठो हुनाले उसको नानी जन्मेको 2 महिना भएछ अहिले ऊ बाठो भएर हेर्नु त्यहाँनिर अब मैले के भन्नु हजुरलाई डिभोर्सको पेपर आएको छ मलाई थाहा छैन आज आइपुग्यो हातमा होइन आज हिजो आएको अरे दाइहरूको म आज आइपुग्यो मेरो हातमा
यति झुटो बोलेको छ, यति झुटो ऊ बाटो बस्नुको लागि कानुनबाट, तर यतिकै छोड्ने कुरा हुँदैन क्या। मलाई पीडा जति दिएछ त्यति पीडा होस्, तर मेरो कमाएको पनि मलाई चाहियो। भनेपछि अब तपाईँको प्रमाणहरू उहाँसँग छन् भन्ने कुरा आयो, तर उहाँसँग उहाँले लगेर मेटाउनु भयो होला नि त, फेरि अब कसरी चाहिँ यसलाई प्रुभ गर्ने? अब उनले मिडियामै देखाएको छ, हेर्न सक्नुहुन्छ फाइल यहीँ छ भनेर, उनले सुरक्षासँग राखेको छ भने सुरक्षासँग राख्ने मान्छेले रुमबाट किन लग्यो, किन गाइब बनायो? म नेपाल आउने बित्तिकै उसले गाइब बनाएको थियो। भन्दा अगाडि यत्रो वर्ष ऊ अर्कोसँग नलागेपछि सेक्युरिटी नलाने भन्दा अगाडि, मैले त्योभन्दा अगाडि नै विदेश गएको नि त, कति अगाडि सबै फाइल, यत्रो वर्षको फाइल थियो भनेपछि उसको मात्रै थिएन, मेरो दाइले पठाएको, अरूलाई जसलाई पठाएको सबैको थियो फाइल, उसको मात्रै नै सबैको छ फाइल त्यहाँ। तर उसले तपाईँले माइतीहरूलाई पनि पठाउनु भयो, श्रीमानलाई पनि पठाउनु भयो, माइतीहरूलाई पनि त्यस्तो धेरै पठाएको थिइनँ, तर उसले नै लिएको दाइहरूबाट। अहिले मेरो पैसा छैन, किनभने घरि गाडी किने, घरि के गर्ने, यो विदेश ऊ एकपल्ट विदेश पनि गएको, मलाई पैसा हालिदिएन होइन, उसले विदेश जाँदाखेरि पैसा हालिदिएन, म अनि के भयो भने रुम लिएर बसेको, ऊ विदेश गएँ, मैले दाइहरूबाट 1.5 लाख रुपियाँ पैसा लिएर आएर उसको त्यो चौतारासम्म गएर त्यो पासपोर्ट बनाइदियो, सबै मैले गरिदिएको। विदेश जाने बेलासम्म मैले पैसा 1,50,000 हातमा हालेर सपिङ पनि यो चुचे पारेको मलमा गएर सपिङ गरिदिएर मैले यति खर्च गरेर पठाएको, मलाई पैसा पनि पठाएको थिएन त्यतिखेर। अनि मैले दियोहरूको रुममा सामान थन्क्याएर म आफै गएको, म कति रोएको थिएँ त्यतिखेर, अनि पैसा हालिदिनु भन्दाखेरि कमाइ छैन यस्तो भन्ने, अनि म रोएर म आफै कमाउँछु, आफ्नो पैसा भने आफ्नो रहेछ भनेर भन्थेँ। त्यस्तो थाहा भएर पनि म फेरि विदेश गरेर अनि घर बनाउनु भने पैसा माग्ने, मैले घर बनाउने पैसा हालिदिएको उसको। उहाँ चालकको पेसा गर्नुहुन्थ्यो, कतिको हेर्नुहुन्थ्यो, कति गाह्रो थियो त्यतिखेर? सुरुमा त हेर्नु झुट बोलाएन, सुरुमा यस्तो दुःख थियो, एउटा ग्यास र एउटा खुट्टे खार थियो, थाल पनि एउटा एउटा यस्तो थियो, यति दुःख थियो। मैले यति होस् आफूले बिहे गरेपछि आफ्नो घर राम्रो होस् नहोस् भनेर कसलाई हुन्छ र, मलाई यस्तो सोचेको थिएँ विदेश गएर पनि, विदेश जाने बेला पनि मलाई भनिरहेको छ त, मैले गाडीमा जान्छु भने मलाई थाहा थिएन, त्यति बेला गएको मान्छे हो म, तर के भयो भने उहाँबाट नि पैसा पठाइदिएँ भन्ने, त्यतिखेरको जम्मा मैले 1.5-2 लाखसम्म छ। म आउनुभन्दा एक हप्ता अगाडि होइन, दुबई साउदीबाट फर्स्ट टाइम साउदीबाट आउनुभन्दा एक हप्ता अगाडि मैले 1.5 लाख रुपियाँ पैसा हालिदिएको होइन, हालिदिएको मेरो होइन साथीको हो, राखिदिनु भन्दाखेरि एक हप्तापछि आउँदाखेरि पैसा खोइ भन्दाखेरि छैन, त्यस्तो गायब बनाइदिन्थ्यो उसले। यति झुट बोलेको छ उसले, यति झुट बोलेको छ। मेरो दाइहरू पनि, मेरो दाइहरूबाट पनि पैसा सबै उसले कति लिएर लिदिनु भन्दै लिएर आएको छ क्या, गाडी बनाउने घरि के गर्छु म यस्तो गर्छु भनेर पैसा मागेको, अनि पोहोर पनि त्यहाँ त्यो जोरपाटी ओह्रालोमा दिएको पैसा पनि त्यहाँ पनि मेरो दिदीले, मेरो दिदीले पठाइदिनु भएको त्यो भेना पैसा, त्यहाँनिर 1 लाख रुपियाँ, त्यो पनि 1 लाख रुपियाँ पठाइदिएको थियो। अनि मेरो मैले चाहिँ उसकै नाममा पैसा राख्ने गरेको थियो, मैले आफ्नो खाता खोलेको छैन, उसकै नाममा थियो पैसा त्योपट्टि, अनि उसको नाममा भएको पैसा पनि गरेर 3 लाख रुपियाँ त्यहाँ मेरै पैसा हो दिएको थियो, उसले त्यो पनि उठाएर खाएछ। त्यहाँ गएपछि प्रष्ट हुन्छ, भन्दा त्यहाँ जाने त्यहाँ सर हुनुहुन्छ होला, अब उहाँकै मान्छे हो हुन चाहिँ, अब उसले भन्नुहुन्छ हुन्न थाहा छैन, क्यामेरा चाहिँ थियो त्यतिखेर, अब यो दिन यो डेट भएको त हेर्नु पनि मिल्थ्यो होला होइन, पैसा मैले लगेर बुक दिएको, अनि उसले चाहिँ राति राति गएर उठाएको अरे पैसा, मलाई थाहा भएन। अनि यो लकडाउनमा पनि उठाएर खाएँ 1 लाख रुपियाँ भन्नु उसैले भनेको थियो, त्यो मेसेज अब केही गरी त्यो मेरो मोबाइल फुटाइदिएको, त्यो भएपछि त हुन्छ नि, मोबाइल पनि फुटाइयो, मोबाइल फुटाएको छ त, मोबाइलै म देखाइदिन्छु अहिले। कहिले फुटाएको? विदेशबाट आएपछि एउटा मोबाइल फुटाएर, पुरानो मोबाइल थियो J7 भन्ने, ऊ मैले के गरेको भने म दुबईबाट आउँदाखेरि मलाई मोबाइल उसको J7 रहेछ, मेरो ओप्पो भन्ने मोबाइल आएको थियो, यस्तो चलाउन मन हुँदा हुँदै मैले यति माया गरेको बुढो, मैले चलाउन मन हुँदा हुँदै उसको पुरानो मोबाइल चाहिँ मलाई दियो, अनि मैले चाहिँ नयाँ मोबाइल मलाई देऊ न भनेर पनि मैले माया गर्थेँ, ल ठिक छ, मलाई यस्तो चलाउन मन थियो, रहर हुँदा हुँदै उसलाई मैले दिएको त्यो मोबाइल होइन। अनि म विदेश गएँ, विदेश अस्ति त्यो के भन्छ त्यो उसको मोबाइल मैले चलाएको थिएँ, त्यसमा पुरै प्रुफ थियो, त्यो मोबाइल त फुटाएर अनि हतार त टिपेर तल यो मोबाइल मलाई पुलिसकोमा नि गएको थियो हामी, तँलाई पिटो केही गऱ्यो भने चाहिँ अब चाहिँ त्यस्तो गऱ्यो भने लिएर आइज प्रमाण, यसलाई अहिले कहिले किन्न लाउँछु मोबाइल पनि भन्नुभएको भएको उसलाई थाहा छ, त्यो थाहा भएको र त्यो एउटा मोबाइल त उसले गाइब बनाइदिएछ, J7 मोबाइल उसले गाइब बनाएछ, रेडमीको अस्ति विदेशबाट आउँदाखेरिको मोबाइल म देखाउन सक्छु, यहीँ ल्याएको छु मैले। अवश्य त्यो प्रष्ट देखाइदिनुहोस्। दर्शकबिन तपाईँ समक्ष हामीले पेस गर्न चाहन्छौँ, जसरी आफ्नै श्रीमान शेरबहादुर तामाङले चाहिँ यो मोबाइल यसरी टुक्रा टुक्रा गर्नुभएको रहेछ, यही मोबाइल हो तोडेको? हजुर। कहिले कति समय अगाडि तोडफोड गरियो? यो म विदेशबाट आएको थिएँ 1 महिना भनेपछि भयो, 4 महिना जति, 4 महिना जति। के कारणले यसलाई चाहिँ तोडफोड गरियो? यसमा पुरै प्रुफहरू थियो, उसले बोलेको कुराहरू थियो, उसले बोलेको कुराहरू सबै थियो त, उसले सुन्यो, सुनेपछि उसले फुटालिदिएको मोबाइल। यो चाहिँ किन रेकर्ड राखिस् भनेर? किन राखिस् रेकर्ड, कसलाई सुनाउनु राखिस्, मलाई थुनाउनु लाग्यो होला पुलिसमा लडेर त्यही त भनिरहेको थियो, पुरै रेकर्ड थियो, त्यही भएर उसले फुटालिदिएको। अर्को पनि थियो मोबाइल, अर्को पनि पुरै थियो, पुरै थियो त्यसमा पनि, तर उसले त्यो चाहिँ गायब बनाइदिएको छ, फुटाएर ऊ आफैले लुकाएको छ क्या।
भनेपछि यो जुन मोबाइल तोडफोड भयो तपाईँलाई कुटपिट पनि भयो त्यतिखेर? पिटेको थियो, मेरो दाइहरू पनि राति राति आउनुभएको थियो मोबाइल फुटाए बेलामा त धेरै कहाँ जानुभयो त उजुरी गर्नु भएन? नै गएन त्यतिखेर। किन यति धेरै हुँदा चाहिँ प्रहरी समक्ष नजानु भएको? अब घरको कुरा किन जानु भनेर एकपल्ट दुईपल्ट गएन, राम्रो अब राम्रै हुन्छ होला सकेसम्म होइन, ननिकालौँ बाहिर भन्ने सोच्थ्यो, अब त्यही भएर नि गएको थिएन त्यतिखेर चाहिँ, पछि चाहिँ गएको। जस्तो यहाँबाट त मेटाइयो होइन तपाईँको फोनबाट, तपाईँको श्रीमानले चलाउने फेसबुकमा त होला विभिन्न प्रमाणहरू छन् कि छैनन्? तपाईँले मेसेजको च्याट हो कि भाइबरको च्याट हो कि वाट्सएपको च्याट हो कि इमोको च्याट हो कि या फोन सम्वाद हो कि हो? प्रमाणहरू चाहिँ केमा थिए? मेसेन्जरमा। मेसेन्जरमा भनेपछि श्रीमानलाई प्रहरी हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्यो भने त्यहाँबाट उहाँको फेसबुकबाट प्रष्टै सबै कुरा निस्किन्छ त? हजुर, कति रोएर मैले मेसेज गर्छु, उसले के भनेको छ, म बिरामी भएर गाह्रो भएछ, खानाले पैसा छैन भन्दाखेरि हजार रुपियाँ भने खुर्कन हाल्दैन त, किन यस्तो गरेको, पैसा हालिदिएँ यहाँ बुढी ल्याएर बस्ने, मलाई गाह्रो भएको छ, म बियोस भएर मान्छे ढले छ, उसले मलाई जबरजस्ती पैसा हालिदियो कि हालिदियो भनेछ क्या, त्यो पनि छ मसँग। त्यो हजार रुपियाँको कुरा त भएन नि त, तपाईँ त 30 लाखको कुरा गर्नुभएको छ, कतिसम्मका प्रमाण चाहिँ मेसेन्जरमा भेटिन सक्छन्? अब त्यो मेसेन्जरमा त्यो भोइसबाटै छ, अब भेटिन्छ, भेट्न त प्रष्टै हुनुहुन्छ नि, भोलि सम्बन्धित निकायले त्यसलाई चाहिँ छानबिन गरेर हेर्दाखेरि निस्किएनन् भने? निस्किन्छन्, किन ननिस्किनु, उसले त्यो गर्नु भएन, निस्किन्छन्। निस्किन्छ होइन, डिलिट गर्नु भएन, त्यहाँ थाहा भइहाल्छ डिलिट गरेको, डिलिट गरे होला सायद उसले, त डिलिट त्यो थाहा हुन्छ। अब भनेपछि दर्शकबिन तपाईँलाई देखाउन चाहन्छु, इच्छा तामाङका श्रीमान शेरबहादुर तामाङले यसरी चाहिँ यसमा केही प्रमाणहरू थिए र यसलाई तोडफोड गरेर नष्ट गर्ने प्रमाण नष्ट गर्ने प्रयास गर्नुभयो भन्नुहुन्छ। यति धेरै टुक्रा गरिएको छ यहाँ चाहिँ, यो अब बन्न सक्ने सम्भवै छैन, यो हेर्न सक्नुहुन्छ, यहाँ धेरै प्रमाणहरू थिए भन्ने कुरा छ उहाँका भनाइअनुसार, उहाँका भनाइ हामीले प्रष्ट राखेका छौँ। लगभग यो फोनको होइन जाउँ, यो फोन लगभग नेपाली बजारको मूल्य अनुसार कति पर्छ होला? यो 35,000 जति पर्छ। 35,000 विदेशबाटै ल्याउनु भएको थियो? हजुर। उहाँ चाहिँ कतिमा किन्नु भएको थियो? उहाँको कति 900 कि कति होइन 1300 उहाँको 1300 त्यो त्यहाँको 1300 यहाँको कति हुन्छ? हजारकै 30,000 हुन्छ, 1300 भने त्यही 3500 पर्न 35,000 जति जोस्, 35-36,000 हाराहारी, 30 भन्दा माथि जोस्, मुनि चाहिँ होइन होइन। अब यसलाई यसरी नोक्सान गरिराखेको कुरो छ होइन, अब तपाईँका माग चाहिँ प्रष्ट, तपाईँले चाहिँ पाउने अधिकार, तपाईँले हिजोका दिनमा जुन सङ्घर्ष गरेको अधिकारको फल र जसरी तपाईँलाई धोका दिएर विवाह गरिएको छ त्यसको चाहिँ सजाय हुनुपर्छ भन्ने तपाईँको माग हो? हजुर, त्यो त हुनै पर्छ। उसले मिडियामा आएर मैले गरेकै छैन, मेरो झुटो झुटो आरोप लगाएर झुटो झुटो के भनेर, अझ उल्टो बाठो भएर उल्टो डिभोर्सको पेपर, उसको 2 महिनाको बच्चा भइसक्यो, उसले डिभोर्सको पेपर पठाएको छ यहाँनिर, यति झुटो यति बाठो भएको क्या, ऊ धेरै बाँच्नको लागि बाठो भइरहेछ ऊ के, त्यही उसलाई त हुनै पर्छ सजाय, त हुनै पर्छ नि, किन यतिकै छोड्ने, मैले दुःख गरेको छ। अब तपाईँ कानुनी प्रक्रियामा गएर कडाइका साथमा निवेदन पेस गरेर अब थुनाउने तपाईँको प्लानिङ हो? हजुर हो, अवश्य पनि। जसरी पनि तपाईँले सुनिसक्नु भएको छ, इच्छा तामाङको पीडा पनि यहाँले यसभन्दा अगाडि हेरिसक्नु भएको छ। हामी यथार्थ र सत्यताको उठान गर्ने गर्छौँ, साथै हामी भ्रम सिर्जना गर्ने हाम्रो कुनै पनि बदनियत होइन, हामी सधैँ जे हो यथार्थ, साँच्चीकै पीडा परेको छ र कोही पीडित हो भने सम्बन्धित निकायको ध्यान गएको छैन भने त्यहाँसम्म सम्बन्धित निकायको ध्यान गराउने गर्छौँ र अहिलेसम्म सक्दो उनीहरूका न्यायका लागि लड्ने गरेका छौँ। आज भने यहाँहरूलाई प्रष्ट भइसकेका छ, जुन इच्छा तामाङको श्रीमानले अर्की विवाह गरेको प्रष्ट थिएन, हामीले त्यसलाई प्रष्ट्याएनौँ पनि र उनको फोटो सार्वजनिक गरेनौँ। आज फोटो सार्वजनिक गरेका छौँ, 2 महिने बच्चा जन्मिएको खुलासा भएको छ। स्वयं ऋतु खड्काको बाबाले विवाह गरेर गयो, मैले स्वीकारेको पनि छैन र मैले उनलाई स्वीकार्दैन पनि, जहाँ लैजाने हो, जेल हाल्ने हो, जे जे कानुनले सजाय दिन्छ त्यो प्रक्रियामा जानुस्, तर मलाई भने यो यो केससँग कुनै सरोकार पनि छैन, मलाई मतलब पनि छैन,
यदि मेरो छोरी यहाँ आउँछ भने कुनै दिन पनि तपाईँले थाहा पाउनुभयो भने म पनि जेल जान तयार छु, म कुनै संलग्न छैन भनेर प्रष्ट भन्नुभएको छ भने यहाँहरूलाई मैले देखाइसकेँ इच्छा तामाङको फोनलाई तोडफोड गरेर उहाँलाई तोडमोड गर्ने प्रयास गरिएको छ, प्रमाण मेटाउने प्रयास गरिएको छ भन्नुभएको छ इच्छा तामाङले। साथै ती युवतीको तस्बिर पनि हामीले राखेका छौँ, जुन खड्का हुनुहुन्छ उहाँको तस्बिर पनि राखेका छौँ र स्वयं जहाँ ती खड्का किशोरी काम गर्थिन्, ती युवती जहाँ काम गर्थिन्, जुन कलेज, अब हामीले कलेज प्रष्ट राख्दैनौँ किनभने कलेजको रेपुटेसनको कुरा होला, त्यहाँ काम गर्दा गर्दै ती शेरबहादुर तामाङ त्यहीँ ड्राइभिङ चालकको जागिरी गर्थे र ती खड्का त्यहीँ ठाउँमा बेबी केयरमा काम गर्थिन्, बच्चा हेर्ने काम गर्थिन्। सोही ठाउँबाट लकडाउनको समयमा दुईजना विवाह बन्धनमा बाँधिएर भागेका हुन्, घर सल्लाह नगरिकन दुईजनाले प्रेम विवाह गरेको प्रष्ट भइसकेका छ। अब बच्चा जन्मिएको छ, बच्चाले प्रष्ट प्रमाण पुग्छ। साथै अब सम्माननीय अदालतसम्म पुग्ला यो कुरो र अब इच्छा तामाङ म अदालतीय प्रक्रियाबाट लड्न चाहन्छु भनेकी छिन्। अवश्य पनि लामो समयसम्म वैदेशिक रोजगारमा आबद्ध भएर मैले कमाएको सारा सम्पत्ति श्रीमानलाई पठाएँ, पैसा पठाएँ, तर आज मसँग केही पनि छैन भनेकी थिइन्। सोही भने लगत्तै हामीले केही व्यक्तिहरू समक्ष यो अनुरोध गऱ्यौँ र केही रकम पनि उहाँलाई सहयोग आएको छ र अब भने उहाँले कानुनी प्रक्रियामा लड्छु भन्नुभएको छ। अधिवक्ताजु राजकुमार उप्रेतीजूसँग कुराकानी पनि गर्छौँ हामी, के कसो भइरहेको छ र उहाँको विषयमा कसरी अगाडि मुद्दा गर्दै हुनुहुन्छ त्यो विषयमा हामी लड्छौँ। साथै आज सिन्धुपाल्चोकको जिल्ला अदालतमा चाहिँ उनले इच्छा तामाङसँग म डिभोर्स गर्न चाहन्छु, उनीसँग म वैवाहिक सम्बन्ध तोड्न चाहन्छु भनेर दुई महिना अगाडि नै पुस 6 गते उहाँले निवेदन पेश गर्नुभएको रहेछ, मुद्दा हाल्नुभएको रहेछ। साथै यो मुद्दा आफ्नै दाईलाई थमाइएको रहेछ, तारिकमा चाहिँ उनको उहाँको इच्छा तामाङको दाई जाने कुरा भएको छ, के कस्तो भएको छ, के भन्दै आइयो भन्ने कुरा चाहिँ प्रष्ट उहाँको दाईसँग पनि हामी कुराकानी गर्छौँ भने यहाँहरूलाई म यो प्रष्ट गराउन चाहन्छु। आफै विवाह गर्ने, कानुन विपरीत काम गर्ने, उल्टै टर्चर र टर्चर दिनका लागि चाहिँ इच्छा तामाङलाई उल्टै गलत बनाएर आफूले चाहिँ डिभोर्स लिन लागेको, किनभने भोलि बहु विवाह लाग्छ चिसो खोरमा जानुपर्छ भनेर पहिल्यै आफ्नो सेफ्टी गर्न खोजेको देखियो र हामी समक्ष पनि कुराकानी गर्दा विवाह गरेकै छैन, गलत हो यो भन्दै विभिन्न सामाजिक सञ्जालमा पनि भ्रम फैलाएको प्रष्ट छ। अब भने हामी यहाँहरू समक्ष जे हो यथार्थ प्रमाण प्रष्ट गर्दै आज खुलासा गरेका थियौँ। यो श्रीमान श्रीमतीको झगडा होइन दर्शकबिन, यो क्राइम सम्बन्धी परेको समाचार हो। यहाँहरूले पनि प्रष्टै हुन सक्नुहुन्छ, एक त 9 वर्ष 12 वर्षसम्म वैवाहिक जीवनमा बाँधिएकी श्रीमती 9 वर्ष वैदेशिक रोजगारमा आबद्ध हुन्छन् र उनले कमाएको सारा पैसा श्रीमानलाई पठाउँछिन्, श्रीमानले खाँदै गायब गर्छन्। साथै श्रीमती आउनुभन्दा अगाडि श्रीमती वैदेशिक रोजगारमै आबद्ध भएको बेला अर्की पर महिलासँग सम्बन्ध राखेर बच्चा पनि जन्मिसक्छ र श्रीमती त्यो थाहा पाएर हतार हतार नेपाल आउँछिन्, नेपाल आएपछि सान्त्वना दिन्छ मैले विवाह गरेको छैन भनेर श्रीमतीसँग भेटघाट गरेर दुवैजना सँगै बस्छन्। 5-6 महिना बसिसक्दा विभिन्न झगडा र प्रहरी कहाँ पनि बारम्बार निवेदन परेर पुग्छन्, तर पुगिसक्दा विभिन्न श्रीमानले प्रमाण मेटाउने, प्रमाण नष्ट गर्ने र श्रीमतीले अन्तिममा ल्याएको रकम पनि गायब गर्ने प्लानिङमा लाग्छन् भनेर प्रष्ट भनेकी छिन्। र यी यावतका कुराहरूले गर्दाखेरि आफै विवाह गरेर चुपचाप लुकाउने र सन्तान जन्मिसक्दा पनि लुकाइ छिपाइ गरेको धेरै समय त रोकिँदैन, धेरै समय लाग्दैन, अहिले प्रष्ट भइसकेका छ भने अब भने सम्बन्धित निकायले पक्कै हिरासतमा ल्याएर कानुनी कारवाही गर्ला भन्ने आशाको साथमा अब अन्य रिपोर्टिङ यहाँहरू समक्ष पेश गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।